भारत नेपाल सीमावर्ती क्षेत्रका पशुपति फाटक नेपाल सुरक्षा चौकी अनि भारत सुरक्षा चौकीमा प्राणघातक कोरोना भाइरस विषयमा सतर्कता अपनाइएको छ। स्वास्थ्य शाखा हेल्थ डेस्क फाटक पशुपति अनि सुकेपोखरी स्वास्थ्य विकासद्वारा स्थानीय मानिसहरूको शारीरिक तापमान नाप्दै मास्क साथै सैनिटाइजर प्रयोग गर्ने सुझाव दिएका छन्। यसरी नै अन्य भारत नेपाल सीमावर्ती क्षेत्रहरूमा भाइरस संक्रमणबाट बाँच्नको निम्ति आफू आफैमा सचेत हुनुपर्ने भन्दै यात्रीहरूको यातायातमा रोक लगाए पश्चात व्यवसायीहरूको व्यवसायमा घाटा आए पनि यस्तो प्राणघातक भाइरसबाट बाँच्न नै उचित हुनेछ भनेर व्यवसायीहरूले बताएका छन्। हजुर, तपाईँको नाम? मेरो नाम आनन्ती राई। आनन्ती राई है, तपाईँले यो यहाँनिर कोरोना विषय लिएर यहाँनिर भारत नेपाल सीमा क्षेत्र पशुपति फाटकमा बस्नुभएको छ, बिहान कति बजीदेखि कति बजीसम्म बस्नुहुन्छ? बिहान अब बिहान त अब छिटै आउनु हो, तर हामी टाढोबाट आएकोले गर्दा चाहिँ हामी अलिक बिहान छ साढेसम्म चाहिँ आइपुग्नु हो। हजुर, यसमा चाहिँ कतिसम्म जानसम्म चाहिँ यहाँको चाहिँ तपाईँको एन्ट्री हुन्छ दिनमा? यहाँ चाहिँ मैले देख्दा चाहिँ हजुर अहिले कति भयो टाइम 31 भएको छ अहिले। 31 हो, अन्त मैले पहिलाको रेकर्डहरू हेर्दा चाहिँ हिजोको दिनमा चाहिँ सबभन्दा बेसी 153 भन्छ। 153 यो चाहिँ तपाईँको नेपालबाट आउने चाहिँ इन्डियाको या को कोलाई चाहिँ तपाईँले यहाँ निरुज गर्नुहुन्छ एन्ट्री चाहिँ जाने आउने जाने लागि नेपालबाट आउनेलाई मात्र हो कि नेपालबाट आउनेलाई मात्र है? इन्डियाबाट जानेलाई चाहिँ अब नेपालबाट गर्दा हुन्छ। यहाँको चाहिँ त्यो कोरोनाको लागि चाहिँ तपाईँको केही यस्तो राख्नु भएको छ मिटर सिटरहरू कि राखेको छ? फिगर मात्रै हो, त्यो पनि देखाउनुहोस् न, थर्मोमिटर है यो मात्रै है, तिन बजे है। हजुर, यो कोरोना सम्बन्धी चाहिँ तपाईँहरूले केही जानकारी छ? कोरोना चाहिँ अब अहिले धेरै कन्ट्रीहरूमा यस्तै अब हाहाकार नै मचाइरहेको छ भनौँ होइन, अन्त हाम्रो इन्डियामा पनि अब आइसकेको छ, तर हाम्रो वेस्ट बेङ्गलमा भेटेको छैन अहिलेसम्म होइन, नर्थ इस्टतिर भेटेको छैन, बिहारतिर भेटेको छैन, यो माथि जम्मू काश्मीरदेखि लिएर साउथसम्मै पा भइसकेको छ अहिले होइन। अनि यो चाहिँ अब यसको चाहिँ अहिलेसम्म दबाई पाएको छैन। तपाईँको त्यो नानीहरू छिर्दैछ नि, त्यसको लागि चाहिँ तपाईँहरूले त्यो मास्क पनि प्रोभाइड गर्नुहुँदैछ कि? त्यो गर्दैछ है, त्यो चाहिँ अहिलेसम्म चाहिँ केही लक्षणहरू चाहिँ भेट्नु पाउनु भएको छैन? त्यो नानीहरूको लागि चाहिँ टेस्ट गर्नु चाहिँ यही मिसिनबाटै गर्नुहुन्छ कि टेस्ट गर्नुहुन्छ है? हुन्छ, तपाईँको नाम? मेरो नाम दीपक चक्रवर्ती हो, पाइने व्यवसाय समितिको सेक्रेटरी हो। र हालैको यस कोरोना भाइरसले गर्दाखेरि व्यवसायमा धेरै धक्का पुगेको छ है, त्यस विषयमा के भन्न चाहनुहुन्छ? हाम्रो पाइने यो जति व्यापारी सबै नेपालसित व्यापार हुन्छ, तर यो जस्तो कोरोना भाइरसको लागि अलिकति होइन 90% व्यापारमा इफेक्ट पर्यो, तर देशको सुरक्षाको लागि त्यस्तो कोरोना भाइरसको कोही इफेक्ट मान्छे यता नहोस् त्यही लागि केही भए पनि भोटर सिल्फी जस्तो होस् हामीले व्यवसाय समितिदेखि कि यहाँको पब्लिकले हामी हेल्प गर्छौँ, सहयोगिता गर्छौँ, त्यही लागि हामी हेल्प गर्नु सक्छौँ सबै।